आज चाहिँ यो खालको डोलो दाल बनाएको ल, सधैँ खान्छ रातो दाल डोलो दाल, अनि यो बनाएको आज खानु मन परेर है। अनि त्यस पछाडि यहाँ चाहिँ मैले पाकिसकेको छ कुकरमा बनाएको नि त है, यसलाई अलिअलि मिचेको, धेरै मिच्यो भने त फेरि अलिकति डल्लो दाल मिचिहालिन्छ पुरै, अनि अलिक राम्रो लाग्दैन। अब भरे खाने बेलामा, अहिले त खाने बेला भएको छैन, निकै टाइम लाग्छ खानुलाई है। मा चाहिँ यो चाहिँ घिउ चाहिँ चिसो त छैन, गर्मी छ तर फ्रिजमा राखेको कान्छीले भएको भएर चाहिँ है, अनि अलिक जमेको डल्लो चाहिँ, यो चाहिँ डल्लो दालको लागि ल आज, डल्लो दालको लागि। अनि मैले चाहिँ अघि उयो जान्छु भनेको थिएँ, के अरे छ्यापी जान्छु भने कहाँ राखेँ राखेँ, अस्तिको पारि पनि खोजेँ भेटिनँ, तर अब यसमा चाहिँ म जिरा र लसुन मात्रै जान्छु ल, डल्लो दालमा मिठो पनि लाग्छ है। ल चुलो पनि राग भइरहेको छ क्या, दिनु यति धेरै धेरै पो हुने हो कि है, यति धेरै भयो, दाल त छ थोरै त छ नि त है, चुलो त एकदम धेरै राग भइरहेछ कि, यता उयो झ्यापी खोज्नु थाले कता हराए हराए छैन, र जिरा र लसुन मात्रै जान्छु अब, मिठो लाग्छ त्यो पनि। यसमा चाहिँ सबै यो भाँडा चाहिँ यस्तो कत्ला भएको होइन कि धेरै डढेर ल, अलिकति ठाडो के हुन्छ सुई खजनी चाहिँ डल्लो दालको लागि जान्छु ल, डढी भेटेर हिट भएछ आज चुलो, यो जिरा अनि लसुन सबै मन पर्छ ल, झ्यापी कि के कहाँ राखेर राखेँ आमाले पढाइदिनु भएको चाहिँ कहाँ राखेँ, कुन पोका माछा प्रभु, खाने बेलामा चाहिँ सबै कतायो, बेला बेला पनि हुनु लाग्यो नि त खाने, ल यो चाहिँ डल्लो दालको लागि है, अनि डलेको पनि केही मिठो हुँदैन, अनि यो दाल खाँदा कम मिठो हुन्छ त ल, अब रिसी नराख्नु दिजु, धेरै भयो रिसी हुनुहुन्छ फेरि कतिले राखिदिनुहोस् न प्लिज भन्नुहुन्छ, त्यो थोत्रो चुस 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 मात्रै राखिदिएको ल, ढोल दाल कम मिठो हुन्छ यो दाल, ल आज सुकी खर्सानी पड्काइदिएँ, लसुन जिरा सबै है, अब भरे खाँदाखेरि कस्तो हुन्छ जिब्रोलाई पड्काउँदै खाने है त ल, चाहिँ खसीको मासु बनाउनु लागेको ल, यो डल्लो दाल त अघि बनाएछ, डल्लो दाल त पोखेर चुलोभरि ए उमाले उमाले गर्छ कि, यो चुलो अन गरिराखेर दिमाग शान्तिदेखिको कहाँ कहाँ पुगेको छ है, पोखेर के रहन्छ दाल त थाहै छैन, भरे स्मेल आएपछि पो थाहा पाएको, म त अर्को रुमतिर लुगाहरू सुकाउँदै थिएँ कि, त्यही भएर ल, अनि यो खसीको मासु चाहिँ हेकुला सधैँ त लिएर आउँथ्यौँ, तर यसपालि चाहिँ हेकुला नलिएको धेरै चिल्लो हुन्छ, अनि त्यही भएर चाहिँ मासु मासु लिएको चाहिँ यो चाहिँ खसीको मासु हो, अनि यसमा अलिअलि के मिसाउँ भनेको खै काँसी दिदी, अलिक नमिसाउँ न दिदी भने चाहिँ अब के मिसाउँछ थाहा छैन है, यो दाना धुनी मलाई मनपर्छ कि यसको, यो सालगम चाहिँ एकदमै मनपर्छ, अनि मिसाउँ भनेको टिन्टा लिएर आएको भर्खरै, नमिसाइ खाम दिदी भने चाहिँ अब हेरौँ मिसाउँछ मिसाउँदैन थाहा छैन ल, काँसीले बनाउँछ, मेरो डल्लो दाल त सबै पोखेर नष्ट भयो घिउसँग जानेको दाल त, पानी चाहिँ सट्टै फाल्दैछु ल, पानी त बोइल गर्दैछु, तातो पानी लगाएर एकचोटि पुरै बोइल गरेर त्यसको फोहोरहरू पानीहरू चाहिँ फाल्छु मैले प्रायः, आज मैले हेकुलाको नलिएको ल, त्यो मासु मासु लिएर आउँथेँ, किनभने धेरै ओइल पनि हुने चिल्लो पनि हुन्छ नि, न्याक्कै भइ पनि जान्छ नि त, त्यही भएर ल, अनि उता अर्कोचोटि चाहिँ दुइटा चाहिँ यति भयो सालगम ल, अब यहाँ पनि खानु नसकिने रहेछ, खाने कुराहरू किन्नु ल, एकदमै महँगो बढेर केही छैन है, बाफ्रे बाफ्रे, र यो एउटा चाहिँ म राख्छु कहिले कहिले उयो यो यो सालगम है, एउटा चाहिँ राख्छु, अनि यो चाहिँ म बनाउँछु, म आलुहरू चाहिँ त्यति साह्रो प्रिय होइन कि, अनि यसमा म चाहिँ त्यो फुलकोपी यसो के अरे ब्रोकौली अलिकति मिसाउँछु ल, युक्रेन र रुस झगडा गरेको बहानामा पनि एकदमै धेरै मोर छ एक्सपेन्सिभ यहाँ पनि खानेकुराहरू, अहिले त यो तेलहरू त झन् सुई साध्दै नै छैन है, यो तिलको तेल एकदम जिउने तेल पनि, तिलको तेल हामीले प्राउनहरू तारेर खाने तेलहरू जुनै पनि खानेकुराहरू एकदमै महँगो छ है, अब यहाँ पनि खानु सकिँदैन जस्तो जस्तो लाग्न थाल्यो ल, अब चाहिँ साथीले यो चाहिँ जिरा अनि अलिकति मर मसला टरटर लागेर अलिअलि हाफ बोइल मात्रै फ्राई गर्छ ल, यो सालगम चाहिँ है, यो एउटा चाहिँ मैले राख्छु उयो त्यो एउटा सालगम चाहिँ कहिले कहिले चाहिन्छ पनि होइन, धेरै पनि हुन्छ, दुइटा भयो ज्ञान हामीलाई पुगिगयो, साथमा यो ब्रोकौली दुई चारवटा पिस मात्रै म मिसाउँछु ल, अनि त्यहाँबाट खसीको मासु चाहिँ कान्छीले ग्रेभी गरेर कसरी बनाउँछ, तर डल्लो दाल चाहिँ बनाइसकेछ, अब कुन तरिकाले बनाउँछ उसले बनाउँछ ल, यो चाहिँ म भेजिटेबल चाहिँ मैले बनाउँछु, मैले भन्छु अघि नै चिठी लगाएर सँगै बनाउँछु खसीको मासु, कान्छीले चाहिँ होइन यो भाँडा भने दुई घन्टा जस्तो भइसक्यो पकाएको, अहिले यो के अरे छिटी छिटै या केही नहाल्ने अलिक के अरे के भन्छ उयोहरू नहाल्ने क्या, धनियाँ सनियाहरू खानुलाई रेडी, अलिकति पोखेर चुलोमा है सबै, यो चाहिँ घिउमा चाहिँ जानेको खसी दालहरू पस्किनुपर्छ किनभने खाना त फेरि एकैछिन भइहाल्छ नि त, खोर्सी पनि हाल्नुपर्छ, खोर्सानी जिरा लसुन पड्काएर बनाएको यहाँ, अगो परेन नि कहिले कहिले विश्राम दिउँ याद गरिदिउँ भनेर नि त, ल यो दाल चाहिँ डोलो दाल हो है, रातो दाल एकदमै मनपर्छ, तर अलिकति पोखेर पो टेन्सन भयो त भने म त खान्छु नि, ल सानो मिडियममा राख्दै गर्छु अहिले, ल सानो मिडियममा राख्छु,
यो थालमा चाहिँ आज जान्छु है واو تايب كنا باكو كي أنا ميسا ديكو سوشي كا صامل را نورمال صامل جي لا تر جي ميسا يبن نيبالو جستا تا واو تا نو دريسا تيوني واو مان دي خاني آو اب ايتي بني حادا ماني ناوني پيري پويدا جستا صامل اي كيني را ديوني آو توي صامل اي جيب رولي توي صامل خوشي بانتا تيوني بوري اوه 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 بن ديخي راي جام دوي داي گر راي راي گو لو کانچ دي جاي يا لاو جي كي سب جي سب جي لون جاني لا ويا كنت أقول لك यसमा चाहिँ जीरा र मेथी मात्रै स्वयं पारेर नुन सुन लगाएर अग्रम बग्रम मात्रै मन पर्छ हो यस्तै कान्छीले यस्तो पहिलोपल्ट काँचो खान मान्दैन थियो मेरो हावाले छोएर काँचो मन पर्छ आजभोलि त पिर त्यही गलाएको चाहिँ मन पर्दैन कि ब्रोकौली भयो यो काउलीहरू भयो चाहिँ हाफ बोल्नै मनपर्छ ल तर चाहिँ अलिकति यो के भन्छ हो के अरे कान्छी अहिले भन्नु है बिर्से ग्यान्टे मुला अथवा आएन भन्नु लु आएन अब सरी यही हो अब यही हो अब जानेन यो त धेरै भन्नु बिग्री छ बिगारी पठाउँछ त सालागम सो यो भन्नु खोजेको कुकर नबना भनेको मैले काजी दिदैन कुकर नबना है कुकर नबना है कति पत्थर लगाइरहेछ त ल पहिला त खानु लाग्छ कि बनाम भनेको त नगर नै तेजपत्ता हाल्यो नि कान्छीले खालि सय तेजपत्ता हाल्छ मसला हाल्छ भन्छ ल यो चाहिँ खसीको ल आज सदा त मैले कुकर गालेर बनाउँथेँ खुवाइ यहाँ पारेर लु यहाँ हेर्कुले ध्याइदियो त शान्तिले एउटा हेर्कुले स्याटर तर दामी बनाउँछ है कान्छीले तरकारीहरू चाहिँ मिठो बनाउँछ मसला चाहिँ कम्ती लगाउँ भन्छ म प्रायः जस्तो कहिले गर्छ खानु मलाई त खाम्ला चाहिँ कम्ती नै हाल्छु है कहिले गर्दा मसला दारी खानु मलाई छ है ल यो चाहिँ मलाई भइहाल्यो यो चाहिँ कान्छी दिजुलाई ल कति सुँगुर खाने है कलकत्ता यसो अलिकति खसी पनि चपाइदिउँ न भनेर आज चपाउनु भनेर दिएको कि ल यो कान्छी दिजुलाई ल भातमाथि राख्नु भन्छ कान्छीले भातमाथि राख्नु अप्ठ्यारो हुन्छ किनभने हाम्रो प्लेटहरू ठुल्ठुलो हुन्छ अनि अट्छ पनि क्या मैले खास बिस्तारै चलाएको हुन्छु कि यो थालहरू बटुका यसमा यस्तोमा भरे भिडियो एडिटिङ गरेर आमामा खर्की खर्स हुन्छु हो म त लु अब चाहिँ भयो ल साथीलाई पनि यो अनि साथीलाई चाहिँ त अलिक ढेकुला सेकुला पनि खानुपर्छ नि त लु देखाइदियो साथी तिमी खाना खानु रेडी वान टू थ्री गो गर्ने बेला भयो वान टू थ्री गो होइन अब ल अब चाहिँ हामी चाहिँ खानाले सुरुवात अब एकैचोटि टिउँला स्याटै भेटौँला है त ल यो चाहिँ साइड दिजुको खाना यति धेरै छ अनि यता चाहिँ फेरि कान्छे दिजुको खाना यति धेरै छ साइडमा खर्सानी अगभरी पनि छ अनि यतातिर दालहरू पनि छ ल ल अब चाहिँ खान्छ स्याटै भेटौँ दाल पनि एकदम स्पेसली दामी गरेर बनाएको छ ल ल अब खान्छमा भेटौँला हेलो हाई नमस्ते ल आज चाहिँ हामीले चाहिँ खाना पनि नेपालको जस्तो चामल किनेर लिएर खाएको खानु चाहिँ होइन तर वाउ जस्तो चाहिँ नरहेछ अनि मिसाएर अलिकति कोरियन खाना सुसीको खाना र चामल चाहिँ मिसाएको भनौँ न ल यो चाहिँ उयो भइहाल्यो लेमन कचर कान्छीले खाँदैन अमिलो कचर खाने ल त्यो तिमी आधी खाऊ मलाई आधी त यो लेमन कचर त तितो हुन्छ खानु मात्रै तर स्वास्थ्यको लागि चाहिँ मलाई चाहिँ एकदमै मन पऱ्यो क्या यो चाहिँ ल एकदम मिठो छ क्या यो ल तिमी आधी लगाऊ मलाई आधी त्यही लैदेऊ यसमा म सोरेर खान्छु है ल छ क्या निकै डबार यस्तो त अचार त ए यस्तो मिठो छ कि अचार त भयो लगाएको लगाएको थुप्रै छ नि चार बहिनी पाँच बहिनी झन् धन्यवाद कान्छीले खाँदैन नि त अनि म मात्रै खान्छु यो लेमनको अचार त अनि मन पनि पर्छ ल अब यो यता राखौँ है त लियो अनि कुकरमा सधैँ चाहिँ मैले बनाउँथेँ खसी आज त कान्छीले उसमै बनाइदिएँ कि यताबाट चाहिँ सब्जीहरू चाहिँ ल
أنا मलाई थाहा छ दिदीले गर्नु हुन्छ भनेर दिदीलाई पनि थाहा छ मैले गर्नु हुन्छ नि तर अहिले चाहिँ त्यस्तो टेस्ट आउँदैन नि त त म म कति हुन्छ है त मेरो मम तपाईले हातले खानु भएको तपाईले मिठो मानेर खाइ हाल्नुहुन्छ नि सुदु नि खाको नि म त ओकबरे हरे मिठो त मम त त्यस्तो मिठो मम त म त किन यो मम चाहिँ मैले पकाउँदा खेरि जब बाख उठ्छ नि त्यतिखेर मैले त्यसको स्मेल थाहा पाउँछु है मिठो छ कि छैन भनेर अनि मोल्दा पनि मैले थाहा पाउँछु जब त मासु मैले किमाहरू मोल्छु नि त्यतिखेर थाहा हुन्छ मासु कतिको टेस्टी छ भनेर हो कि नभए त किचनमै थाहा हुन्छ क्या यहाँनिर यहाँ खाँदाखेरि मात्रै होइन त्यस्तो हुन्छ नि त फ्लेभरहरू यो कान्छीले बनाएर जे पनि मिठो हुन्छ कुन दिन मलाई कान्छीले फसाउँछ होला फसाउँछ त म त खाना अगाडि आएपछि सञ्चार बिर्सिन्छ हौ यो त्यसै भन्छ साँच्चै हो क्या हाम्रो काहीले त्यसै छ यदि तिमीले नबिर्स्यो भने त मलाई पक्रिहाल्छ फेरि च्याप किचेप समय भन्दा खानै मिल्दैन एकचोटि लुकेर खाएको त क्या देख्दिनँ भयो म त भिडियो एडिट गर्दिनँ अनि एडिट गरिसकेपछि आफ्नो भिडियो पनि त्यति साह्रो हेर्दिनँ क्या कमेन्ट चाहिँ फेरि एकदमै पढ्छु होइन अनि कामबाट आउँदै गर्दाखेरि म प्रायः जहिले गाडीमा अब एक घन्टाको उयो हुन्छ होइन एक घन्टा लाग्छ अनि आउँदाखेरि जहिले त्यो कमेन्टहरू पढ्दै आउँछ अनि सबैले साइन्सले के साह्रो हँसाउँदा के चाहिँ गर्नु भएछ त्यस्तो हँसाउने आफैले हेरेको त आफै मुच्चा परेर हाँस्छ ऊ त कति हाँसेको कति हाँसेको कमेन्ट हेरेर बल्ल थाहा भएको मैले साँच्चै हो है म किनभने एडिट गर्दिनँ नि त म थाहा हुँदैन क्या उसलाई अनि भात अगाडि आएपछि संसार बिर्स्यो उसले
أنت ما يروح كمان ده. ده هي دي اللي كتير كون بقى شو تسمع سوني. بني رير. شو ده لاست ما تمان شيل ده. ما شو ده كان جي؟ يمون. كده. challenge غني بني بس. technique لقى عن بس. ماما هاني بني جان technique لان بس. أيوة. ده برضه مالا كايدي ولا شو كده؟ تنبالا هو ده بني. ما رأيك؟ أنا ترى ده شغل شغل. ثابت أجيب شغل بدل. ماريا و أنا شابي لا بارك. كسرتي برينغ ولا هوجي؟ كمال كوشي هوجي؟ تا شغل أنا. تطط رأي هوجي ما؟ تطط. ما شو كسرتي مفاهيم؟ ترى أنت كوكورا مندا تكالا بارم بعندو ميتوا. دال صحيح أكبر بري فيري كي يعمل شو يا أبل برا إيش هذا من نصب ليه؟ لا غوني جل سما أورا ونن فرصت ودنا كامشي كمان ده عندي ساتشي هو كيا ودا. أنتي أنتي استمع ده أنا فصاي ده كوسا فصام ده. بيرو بايو أكبر هلا. لا. وده بوعا سنتي برا بوما مهني برا ده. دان. ما بكرة مام بيرو مام بيرو بيزار غرب نا ماشي صحيح ده ماشي ترى ماسة ترى ماسة ترى ماسة ترى ماسة أنا أقول لك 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 أنا أقول
مدينة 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 لقد اردت ان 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 ثانا بره تي ديره بس هم ده أما كذي صار بودرهاي بودره خانم بيكومي خاو لا تيمي خاو خاو ده ثوري دال بند صار ده كاتي ليه وعارس صار يعني صار يجيب مثلا خاو لا بروكولي با ترى بروكولي ده أملا ده طماطم طماطم على ده مسلا سلا على كمان بدلنا ولكن يجب ان يكون هناك جيدا لانه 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 يجب ان يكون هناك يا سلام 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 رامل شاو دامنا لا اكس معي جولو طاوتي لونسا ولا بيرولا اذا بابري غان نكو كاري سحال بسيطة سراتوني بيرولا كبيرو अले खाने कुरा नि कस्तो महँगो छ होला मेमा यत्रो महँगो महँगो बढेको छ महँगो बढेको हो सामानको पैसा त यहाँ खाना मन छ مانجلي
ठुलो देश धेरै पैसा हुन्छ भन्ने मात्र हो है पिल्ते खर्च गर्ने खाने बस्ने सरकारलाई ट्याक्स तिर्ने गरे भने त उया बासुलाई मात्र बुझौ भन्दा मात्रै हो भन्ने फेरि हामी भन्नेले पनि त्यस्तै गरेर भन्छ नि त तर म त भन्दैन त्यस्तो त ट्याक्स स्याक्स पनि कसले जोडिन्छ छ लाख रुपियाँ पाँच लाख रुपियाँ भनेर भने भन्नु लाख रुपियाँ सेभिङ हुने चाहिँ कति थियो नि दुई लाख बल्ल बल्ल ट्याक्स स्याक्सको जोडेर गरेर भन्यो भने त पाँच साढे चार लाख पाँच लाख जस्तो हुन्छ अनि सरकारलाई आफूले आफूले खर्च गरेको चाहिँ नदेख्ने नदेखाउने अनि कमाइ भएको भने त मान्छेलाई भन्यो भने त भनिहाल्छ पाँच लाख ओ माय गॉड भन्छ भर हातमा त छ होइन धेरै काम गर्नुहुनेहरूले अब जस्तो बाह्र तेह्र घन्टा चौध पन्ध्र घन्टा गर्नेहरूले त नकमाउने होइन कमाउनुहुन्छ तर हामी जस्तो सात घन्टा काम गर्ने आठ घन्टा काम गर्ने उनीहरू उतार्नु पर्यो पल्टिने त कामै छैन नगर्नु नहुने काम मात्रै सबैभन्दा ठुलो कुरा होइन यसो जिउलाई पनि रिल्याक्स गर्नुपर्छ हौ महँगी पनि त्यही हुन्छ नि त्यही भएर अझ त्यही यो ठाउँमा त्यस्तो पैसा कमाइ हुन्छ अरे नि भनेर भन्यो भने त लाग्दैन पहिला नेपालमा हुँदा चाहिँ आम्मा है भनेर चाहिँ लाग्थ्यो बरु मान्छेले काम गरेको घन्टा चाहिँ नभन्ने नसोध्ने होइन कति घन्टा काम गर्नुहुन्छ तपाईँ कति घन्टा सुत्नुहुन्छ भनेर चाहिँ नसोध्ने कति पैसा हुन्छ पैसा त टन्नै कमाइ हुन्छ होला होइन पैसा सुन्यो भने ढल्ने फलानाले त्यत्रो पैसा कमाउँदो रहेछ होइन त्यो फलाना कति घन्टा काम गर्छ थाहै छैन बिचरा कति घन्टा सुत्छ भनेर थाहै छैन कति बजी उठेर घामको अनुहार नदेखेको कति वर्ष उज्यालो नदेखेको कति वर्ष भइसक्यो बिचरा धुम्मा परेको एउटा ढुङ्गा जस्तो भित्रमा बसेछ काम गरेछ ठटाएको छ भाँडाकुँडा अनि त्यसलाई चाहिँ पैसा आएको मात्रै देखेर चाहिँ हुन्छ तर सबैभन्दा धेरै कमाउने त बरु साउदी कतार मलेसिया दुबई बहरैन इजरायलतिर जाने हो मान्छेले नबुझ्ने भने हो नि फ्युचर हुँदैन त्यो कुरा चाहिँ हो अब थोरै पैसा जानु पाउँछ त्यतातिर गल्फ कन्ट्रीतिर बिडामिस जानु भयो अरे भने त्यो चाहिँ हुँदैन भन्ने मात्रै हो नभए त यो युरोप कठामा त हुन्छ पनि होला नि युरोपतिर आएको यस्तो आएकोले त फुर्ती नझारे फुर्ती नझारे पनि हुन्छ फुर्ती नझारे पनि हुन्छ म त साँच्चै त्यही भन्यो भन्ने मात्र हो त्यो ठुलो देश ठुलो देश भएर के आउने सिधै पूजासम्म गर्नुपर्छ आफैले सबै चिजहरू एन्ड साउदी कतार मलाई त ओनरले गरिन्छ नि अफिस के भन्छ कम्पनी कम्पनीले कति मिठो हो यो कान्छी लिएर आइदियो के हो यो तपाईँले त मासु कति धेरै खायो मासु मिठो भएको यो मासु सबै खायो भने त मेरो अर्डर नि मलाई फुर्छ अरे तर मनपर्छ ए है प्लिज मान्छे खाइदियो मासु नबरु माम छ झरिदिउँ यहाँ त त्यहाँ हेर्नु सक्दैन बरु लौ त त्यत्रो त खाना दिदी चुसो खानुहोस् न खानुहोस् दाल ल्याइदिउँ दाल नैन म योसँग खान्छु क्या कस्तो मिठो भयो भातै मासु त एउटा भयो ल म तिमी खान्छ नाइ पेट चाहिँ अगाइसक्यो नभएको कस्तो मिठो भएको यो मासु आज खान्छु प्लिज झन् त्यसो पनि हाम्रो झन् खसी मासु हुनु त हाल्नुपर्छ कि सर पचाउने काम गर्छ नि किन नखानुभएको तपाईँले यो खाउ तिमी खाऊ खाउ दुइटा हो खाइदो म त कति खा तिमीले लैदिउ नि त उयो अघि दुइटा खाऊ भने त अहिले खान्थे नखाने मेरो त भुल कस्तो अगाए आमा नखाने भए त ए दुइटा दाना खायो के अरे अन्त मैले मासु कति खाएँ ल देख्दाखेरि असजिलो ल हेरेँ खर्च त पिरो भएर अघि भएर पिरो भएर मासु त दुइटा सुकेको जसरी मिठो बनाउँदा पनि मिठो नहुने कि मासुमा भर पर्दछ मासु नै मिठो हुनुपर्छ मासुमा भर पर्छ बनाउनेमा भन्दा पनि हो मासु नै मिठो हुनुपर्छ यहाँ चाहिँ अनि मोमोमा हेर न मैले थाहा पाउँछु त अनि दिदी कसरी थाहा पाउँछ तिमीले भन्छ त मलाई उसले म मोल्दै थाहा पाउँछु त मासु जब मैले प्याजहरू काट्छु नि त तर प्याज दुइटा तिनवटा मात्रै लगाउँछु अन्त मोल्दा किमा जब मोल्छु नि अनि थाहा हुन्छ अनि झन् पकाएपछि अलिक स्मेल आउँछ नि बा पाक्नु पक्न आउँछ नि मोमो अनि कस्तो मजाको मिठो मिठो त्यतिखेर मैले उसलाई भन्छु कस्तो आज त मासु त मिठो छ यो मोमो चाहिँ वाउ छ भन्छु भरे टेबलमा लिएर मजाले
فيزاي بس كوبي هذا أما صورك بس يفوزه تيست هونجا كي ما صورني من ثا هونجا كي أكيد مال تبي لا بوني تي ما يه خاصي ما زي كم تيست زي كان زي راي كوني كوري جاو يا تام شيبة كورنا ريسا خاصي تا أي لا تكو كورنا غالي وده نانيو ترى دير غنا تا تبقى يبغى غنا دير بوناي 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 अनि मैले अघि पनि भने आलु चाहिँ हाम्रो लागि असाध्य प्रिय हैन कि लिएर पकायो भने फालिन्छ मात्र अनि त्यति साह्रो आलु के के केमा मते कहिले कहिले खान परेन हजुर त्यो सालगमहरु उ यस्तोहरु काँचोहरु चाहिँ यो फूलकोपीहरु के भन्छ त्यसलाई ब्रोकौलीहरु चाहिँ असाध्य मन पर्छ है अनि यस्तोहरु चाहिँ काँचोहरु चाहिँ मन पर्छ फेरि पकाएर खाए हुन्थ्यो नि भने जति पनि लाग्ला नयाँ नयाँ मेरो परिवार हुनुहुन्छ नि पकाएको चाहिँ खानु मन पर्दैन अलिअलि खान सक्दिनँ त्यो चौमिनतिर कहिले कहिले मिसाए प्लात्तै भइजान्छ कि गल्छ धेरै अनि मन पर्दैन अनि त्यही भएर हामीले त सागहरू खानु परेछ भने पनि अब खानाहरू पसिँदै गर्छ कान्छीले टेबलतिर मैले साग झ्वाइँ यहाँ पारिदिन्छु कि ताकि त्यो रि तताउँदा फेरि डबल गली जान्छ नि त अनि हो त्यस्तो कि खानुमा चाहिँ एकदमै अप्ठ्यारो मान्छे छ त अनि टाइमले मिलेर साथ दियो भने चाहिँ हामी चाहिँ प्रायः जस्तो त्यसरी पकाउँछौँ भनौँ न होइन मेरो चाहिँ पेट पोखरी हो पोखरी भयो नभने म त अघिदेखि खाएँ नि त अबै उसले त यहाँ राखेर चाहिँ हड्डी खुड्डीहरू अब नखाने अब भयो यो मासु त राख्छु नि अब यो मासु त सर्लक्कै राख्छु नि यति महँगीहरू बढेर केही छैन है यिनीहरू फ्यालिदिन्छ यिनीहरू चाहिँ बेसरी महँगो छ यो तेलहरू पनि बेसरी बढेको छ हो है यो खानेकुराहरू एकदम कति साह्रो बढेको आमामामा पहिला पहिला त नेपालको नै बढेको छ हो तिन गुणै बढेको छ चामलहरू त्यसै बढेको सबै चिज बढेको के अनि हाम्रो चाहिँ सेलरी किन नबढेको भन्छ कि काँचीले पनि अब आन्दोलन गर्नुपर्छ अब लौरो बोकेर जानुपर्छ नेपालको जस्तो है एकदमै मोर एक्सपेन्सिभ भएको छ खानेकुराहरू जे होस् लो अब महँगो छ भनेर पनि अब मुख मारेर पेटलाई निचरेर राख्नु सकिँदैन रहेछ है खानै पर्नको लागि नै यति धेरै नगर खियाउनुपर्छ अनि खानुलाई त फेरि मलाई त कसैले छेक्नै पर्दैन यो शेर्पाक सन्तलाई त जहाँ गए पनि खानुपर्छ फेरि है ल खायौँ मिठो पनि लाग्यो असाध्यै आनन्द भयो यो चाहिँ कान्छीले अघि मैले भने कालो भाँडामा सल्ला सल्ला पकाएको एकदमै मिठो भयो यो कुकरमा गएर प्राप्तै हुन्थ्यो मैले अघि नै अल्दम पटक यो सबै मिसाएर बनाइदिनु भनेको थिएँ उसले मानेन कि त्यही भएर चाहिँ भिन्न भिन्न पकायो तर मिठो भयो बनाएको डेढ घन्टालाई है लु तपाईँसँग छुट्छौँ खाजा त असोजमा तपाईँसँग माफी चाहन्छौँ अनि जो जसले हामीलाई लाइक गरिदिनु भएको छ कमेन्ट गरिदिनु भएको छ अनि सब्सक्राइब गरिदिनु भएको छ बेल आइकन भइदिनु भएको छ सम्पूर्ण परिवारमा सेवा चारमा जोडिनुहुने अनि टाढो टाढो बसेर लुकेर च्याएर हेर्नुहुने सम्पूर्ण परिवारलाई चाहिँ कान्छी दिजु तर्फबाट अनि मेरो तर्फबाट पनि हृदय हृदयबाट माया दिँदै छोड्छौँ च्याएर हेर्नेलाई चाहिँ कहिले बिर्सिनुहुन्न नि च्याएर हेर्छ नि त कोही कोही त फेरि होइन कमेन्ट पनि नछोड्ने च्याएर मात्रै हेर्ने के फेक आइडी बनाउँदै हेर्ने हुन्छ नि टिकटकतिर पनि नगर्ने टिकटकतिर अनि त्यस्तैले हो फेरि आएर कमेन्ट चाहिँ ट्यास लिएर छोडिदिने फेरि है ट्यास आएर छोडिदिने तर नर्मलै हो त्यो पनि केही छैन च्यार हेर्छ नि कति धेरै मान्छेहरूले प्रायः जस्तो है अब अनि उसै उनीहरूलाई मन पर्दैन अनि फेरि ब्याक कमेन्ट पनि दिएर जानुहुन्छ तर खुसी लाग्छ हामी त्यसलाई पनि एक्सेप्ट गर्छौँ तर कहिले कहिले आउँछ त अप्पल झगडा सधैँ चाहिँ भन्न सकिँदैन फेरि पाप लाग्छ नि त बोल्नलाई पनि है त्यस्तो गयो भने कस्तो नपचाउनु भएको भनेर पचाएको हो जस्ट भनेको कस्तो कस्तो चिजहरू पचाएर हिँड्नुपर्छ जिन्दगीमा भन्ने कुरा त जो जसले हामीले जिन्दगीमा भोगेको छौँ देखेको छौँ थाहा गर्छौँ उहाँलाई थाहा छ नि त यस्तो चिजहरू त नर्मल हो कस्तो कस्तो चिजहरू पचाएर जानुपर्छ धेरै माया छ थोरै मात्र छ हातमा गन्दा फेरि नै आउँछ नि त त्यही भएर त्यस्तोलाई त चुट्किले गर्ने त्यस्तो हो नि त जस्तो गर्छ त्यस्तै गर्ने जस्तो भनिदिएको मैले मात्रै हो यहाँनिर है ल अनि त्यहाँबाट फेरि साइनदी त कस्तो फेक गर्नुभएको भने चाहिँ मोमोमा मैले खाएकोमा त्यो चाहिँ एउटा इन्टरटेन्मेन्ट मात्रै हो कि जस्ट रमाइलोको लागि मात्रै गरेको के गर्ने भने मैले फेरि गर्छु भनेर आएको हुँदैन कि जब म टेबलमा बस्छु अनि क्यामेरा जब म फेस गर्छु नि मलाई आफै लाउँछ कि अनि दिदी तर धेरै जस्तोले इन्जोय गर्नुभएछ हामी पनि एकदमै इन्जोय भयौँ म त यति त हाँसेको होइन ट्रेनमा आउँदै थिएँ कमेन्टहरू ठ्याक्क पढ्दै पढ्दै जाँदै थिएँ खिच्ची कमेडी गर्नुभएको रहेछ हामीले हेरेको त झन् दिदीले फस्टमै त्यो क्लिप्स राखिदिनु भएको रहेछ त्यो मैले यस्तो लुगा आएँ त्यसपछि पछि हेरेको त यति त हाँसेको होइन म त एक्लै हाँस्दै आएको टिकटक एकचोटि हेरेँ होला मैले मैले टिकटक हेर्ने तपाईँले राति हाल्नु भएको थियो होला म त राति चाँडै सुत्छु नि त म चाँडै सुतिहाल्छु अनि कतिले साथी दिदी कति चतुराई हो त्यो यहाँ त्यहाँ भन्नुभयो जस्ट एउटा रमाइलोको लागि मात्रै हो है कान्छीलाई हेर्दाखेरि सोझो देख्छ नि ऊ जस्तो म भन्दा 400 गुणाको बाठी छ टाठी छ ऊ है गर्छ तर ऊ चाहिँ कस्तो भने भोकाको बेलामा आएको खालि जोत्ने मात्रै काम गर्ने हो कि यसो निहुरिँदै खाने उसलाई केही मतलबै छैन त्यही त भन्दैछ त जसलाई हेर्दाखेरि सोझो कान्छी दिदी सोझो भन्नुहुन्छ नि होइन 420 नम्बर वान छ चाहिँ कुरा मात्रै उता फेरि बोर म चाहिँ हो म जति देख्छु
यसो हेर्दाखेरि चण्डाल जस्तो देखिन्छ है गर्छ रहेछ सालिने चाहिँ भनेर म जस्तो लाटी म जस्तो गुवाचे टाइपको के म चाहिँ फ्यामिली मध्येमा सबैभन्दा गुवाचे चाहिँ उही हो के म र मेरी दिदी चाहिँ हो अलिकति टाठो जस्तो लाग्छ मलाई है त्यस्तो हो मेरी दिदी पनि काइन्डी दिदी पनि हेर्दा त्यसमा एकदम टाठो उसको दिमाग यति त छिटो चलाउँदैन त कस्तो छिटो चलाइदिन्छ दिमाग कस्तो छ तर चलाएको पनि सही तरिकाले चलाउँछ नि उसले जो जो सजेसनहरू हामीलाई गराउँछ भन्छ नि त्यो चाहिँ रियल नै हुन्छ दिदीलाई त्यस्तो देखिँदैन नि त बरु मारिया दिदीलाई हेर्दाखेरि कस्तो बाठी होला तर मारिया दिदी फेरि त्यस्तो बाठी हुनुहुन्न म र मेरी दिदी जतिको बाठी छैन म र मेरी दिदी चाहिँ बरु अलिक बाठी चाहिँ यसो दिमाग सिमा गरेर घुमाउने यताउति गर्छौँ हामी चाहिँ तर मारिया दिदीले पनि त्यसो गर्दैन हामीले भन्यौँ ओरी भन्छ कि है तिमीले त्यस्तो भन्यो हो त नि त्यस्तो गर्नुपर्ने थियो भनेर भन्छ होइन नभए मारिया दिदीको पनि त्यस्तो दिमाग घुम्दैन बिचरा ऊ पनि झन् मेरो त झन् दिमागै घुम्दैन हो म त एकदमै त्यो त्यस्तो त्यो त्यस्तोतिर उयो नै लाउँदिनँ क्या दिमाग नै आउँदैन क्या मेरो तर यस्तो खानेकुराहरू सिरियस नलिने त्यस्तो खालको हो नि त म चाहिँ है त्यही भएर चाहिँ अनि धेरै चिजहरूमा दुःख पाइन्छ यस्तो लाटो हेर्दाखेरि चण्डाल जस्तो देखिन्छ अनि वाउ जस्तो देखिन्छ है गर्छ जस्तो थियो तर त्यस्तोले चाहिँ धेरै दुःख पनि पाउँछ सङ्घर्ष पनि गर्नुपर्छ जताततै गयो भने ठक्करै ठक्कर मात्रै पाउँछ के अनि अन्तिममा ठक्कर मजाले खाइसकेपछि अप्पै भनेर आँखा झिल निस्किन्छ क्या यिनीहरूको चाहिँ ठक्कर खानुभन्दा अगाडि नै आँखा खुलिसकेको हुन्छ नि त त्यस्तो है अनि साथी चण्डाल रहेछ यो रहेछ त्यो रहेछ जतिले कमेन्ट गर्नुभयो त्यस्तो चाहिँ म छुइनँ तर चण्डाल भएको राम्रो हुने राम्रो हुने आफूलाई कसैले आफूलाई उत्यो नहुने भने त त्यो त राम्रो कुरा हो नि तर तर अरू कसैलाई हानि गर्ने अरूलाई मारेर आफू चण्डाल हुने त्यो चाहिँ राम्रो होइन अरूलाई पनि नमार्ने आफू पनि नदब्बिने अरूलाई पनि नदबाउने तर लेभलमा हिँड्ने बाटो त एकदमै राम्रो हो नि त्यसो चाहिँ हाम्रो कान्छी छ क्या अनि मेरो अद्दरी बहिनी के अरे काइली बहिनी पनि छ है अन्त गर्दै जाँदाखेरि कतिपय कुराहरूमा अब कसैलाई अब त्यो त हुनु त हुन्छ होला अब हामीले गर्दिनौँ भन्दाखेरि पनि कसैलाई अब थोरै घटी कमी उनीहरूलाई चित्तसित दुखा त्यस्तो नराम्रो भनेर पुरै नराम्रो चाहिँ अहिलेसम्म लाइफमा गरेको छैन भन्नु टाइपको चाहिँ होइन तर गर्दै जाँदाखेरि उसलाई राम्रो कहिले मलाई राम्रो कहिले त्यस्तो भइहाल्छ नि होइन त्यस्तो चाहिँ हो बसाउँदै जानु छुइनँ म त्यो चाहिँ भन्नु खोजेको ल चण्डाल छ चण्डाल लेख्नुहरूको ल अनि जतिले तर राम्रो सबै भाषामा लेखेर चाहिँ ए सालीले कस्तो चटुराई गरेर झुट्टो गरेर यस्तो जित्नु भयो कान्छी दिदी चाहिँ विनर हो भनेर सबै भाषामा जसले कमेन्ट गर्नुभयो सबैलाई एकदमै हृदयबाट म धन्यवाद दिन चाहन्छु होइन मान्छेले हेर्दाखेरि हा किन च्यालेन्ज भनेर यस्तो गरेको फेक गरेको भने जस्तो पनि लाग्छ कतिले रिस पनि उठ्छ नि त होइन अब कतिले कान्छीलाई मन पराउनुहुन्छ कतिलाई मैले मन पराउनुहुन्छ मलाई मन पराउनेले अब कान्छीलाई फेरि अलिकति कमेन्टमा ठोकेर गाली गर्नुहुन्छ अनि उसलाई मन पराउनेले कस्तो साली तिमी यस्तो गरेको हँ भनेर भनिहाल्छ नि त तर जतिले सबै भाषामा लेखिदिनु भयो सम्पूर्ण परिवारलाई चाहिँ एकमुष्ट धन्यवाद दिँदै अब चाहिँ हामी कान्छी दिजु अनि म पनि तपाईँसँग बिदा हुन्छौँ धन्यवाद त्यो म च्यालेन्ज गरेको साथसाथ सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै कमेन्टको लागि सबैलाई अस्ति कान्छी दिजु र साली जाँदा चाहिँ यसरी फुङ्रो लगाइदिइहाल्छ कि अनि बाहिरको सिनहरू चाहिँ देख्नु पाउँदैन नि त हामीले है यत्रो फुङ्रो लगाएपछि अनि यो सुरुङ्गाबाट छिरेर जाँदा त एकचोटि हामी त बाहिर मात्रै निस्किन्छ एकचोटि यो टिकटहरू चेक गर्ने ठाउँमा हाम्रो पासपोर्टहरू चेक गर्ने ठाउँमा मात्रै निस्किन्छ नि त अनि यस्तो सिन त देख्नु पाउँदैन नि त माथि माथिको त्यस्तो देख्नु पाउँदैन नि त अब फुङ्रोभित्र सर्टर लगाएपछि फुङ्रोबाट निस्किँदा त अनि कहाँ थाहा पाइन्छ त होइन ल त्यही भएर कहिले कहिले चाहिँ दिदी चाहिँ प्राइस चाहिँ डुल्नु आइरहन्छ यतातिर एयरपोर्टतिर है किन नजिकै पनि छ अघि पनि मैले भन्यो अनि कति जङ्गलतिर डुल्ने भन्ने हुन्छ मजाले डुल्दै घुम्दै यहाँ फुङ्रो लगाइदिने बेलामा गप्पै पारेर है अनि त्यहाँबाट मान्छे फुङ्रोबाट निस्किसके पछाडि त अनि त बाहिरको सिन त कस्तो थाहै छैन हाम्रो त नेपालमा त च्याट च्याट सिँढीबाट चढ्छ नि त है अनि देख्नु पाउँछ नि त यस्तो दृश्य बाहिरको पनि दृश्य यसरी हेर्नु मिल्छ नि त देखिन्छ भिडियो खिच्न मिल्छ मुनि नै उसरी मान्छेहरू जस्तै बसेर के तर यहाँ चाहिँ फुङ्रो ख्याप्पै लगाइदिन्छ फुङ्रोबाट मान्छे निस्किन्छ अनि के थाहा हुनु त है ओढाइदियो फुङ्रो अब प्लेनभित्र ल ट्याप्पटा चाहिँ अब मान्छे निस्किन्छ अनि हामी पनि यसरी निस्किन्छौँ है कति प्रायः गर्दा थाहा नै छ अनि देखिँदैन क्या बाहिरको सिनहरू चाहिँ प्रायः जस्तो है जस्तो यो बाहिरको यो थियो क्या जस्तो यिनीहरू सबै देखिँदैन नि त हाम्रो नेपालमा त देखिन्छ नि त किनभने हाम्रो त पुच्छर अगाडिको टाउको सबै देख्छ नि त यहाँ चाहिँ अब लेन्ट भइसकेपछि सर्टले चढ्दा पनि यसरी फुङ्रोमा लाएर चढ्ने हो झर्दा पनि यसरी फुङ्रो लाएर चढेर त कता चढ्यो चढ्यो थाहै हुँदैन है ल अब साथीले चाहिँ दाल भात तरकारी खसीको मासु खाएर पस्ने पस्ने बेला भयो अब चाहिँ हिँड्नुपर्छ आशा न भन्नु म त जान
अब चाहिँ प्लेनहरु मजाले हेर्यो गुडेको ल्यान्ड भएर जमिनमा टेकेको यसो फुङ्रा सुङ्रा लगाएको सबै हेरेर आयो है म चाहिँ प्राय जस्तो आइबस्छु कि अब चाहिँ हिँडेको ल बन्द गर्ने पनि बेला भयो अब कोही पनि छैन दस पनि बज्न लाग्यो सबै बन्द भइसक्यो नि त होइन अनि खाएको खसीको मासु पनि पच्दै गयो एक डेढ घन्टा घुम्यो होइन त्यही भएर धेरै घुम्नु हुँदैन अब चाहिँ लाग्यो घरतिर है त ल